दर्शकवृन्द नमस्ते। भनिन्छ एउटा कलाकारले मात्र एउटै जीवनमा सबै जीवन जिउने अवसर पाउन सक्छ, त्यो रियल होस् वा रियल जीवन। भारतीय सिनेमामा कुनै बेला वर्चस्व जमाउन सफल उनको जीवन आफैमा रोमाञ्चक छ। बम्बेमा उनले आफ्नो सपना बाँचिन्, जिन्दगीमा ती सबै चिज हासिल गरिन् जुन हासिल गर्छु भनी सोचेकी थिइन्, वा यसो भनौँ सोचेको भन्दा बढी नै पाइन्। केही वर्षको अन्तरालमै थुप्रै अवार्ड र सम्मानले विभूषित गर्यो। लाखौं करोडौंको माया उनलाई मिल्यो। मानिसको जीवन उसको काम र सफलताले मात्र मापन हुँदैन। सफल जीवनमा आउने अप्रत्याशित चुनौतीले मानिसको सोच र व्यवहारमा नै परिवर्तन ल्याइदिन्छ। चलचित्रको रंगीन पर्दामा कहिले हाँस्दै, कहिले नाच्दै त कहिले रुँदै गरेको देखिने र जीवनका अनेकौं रंग देख्ने र भोग्ने कलाकार मनिषा कोइरालाको जीवनका वास्तविक भोगाई र अनुभव बुझ्न आज हामीले कार्यक्रम फायरसाइडमा निम्त्याएका छौं। Manisha Koirala, welcome to Fireside. Thank you so much. अब प्रश्नहरू यति धेरै छ, तपाईसँग कुरा गर्नका लागि विषयहरू यति धेरै छन्। तपाईको जीवन नै यति विघ्न घटना परिघटनाहरूको एउटा चाहिँ नि नाइस बुके, I would call it. Yes. कहाँबाट सुरु गरौँ? अब एउटा किताब निकाल्दै हुनुहुन्छ। हजुर। The book is right in front of me. Yes. Healed. यो किताब कहाँबाट सुरु हुन्छ? यो एक्चुअली मेरो क्यान्सर डायग्नोसिसबाट एन्ड यसमा चाहिँ नि जुन क्यान्सरले मेरो लाइफमा के ल्यायो, दुःख सुख सबै कुरा गाँसेको छ। र यो मेरो लाइफको सबभन्दा धेरै महत्त्वपूर्ण इन्सिडेन्ट थियो। त्यसैले मलाई लाग्यो कि मेरो जीवनीमा किताब लेख्नु छ भने सदा पहिले यो यसबाट सुरु गर्छु, अनि बाँकी किताब त बाँकी कथाहरू आउँदै गर्ला। त्यसैले यसमा हिल्ड। तर एउटा कुनै एउटा तराजुमा राख्यो भने तपाईले यो लेख्नु भएको यो किताब तपाईको बाँकी जीवन, तपाईको प्रोफेसनल जीवन, जसले तपाईलाई चिनायो, जसले तपाईलाई संसारभरि चिनायो, एउटा नेपालीको छोरी भएको नाताले चिनायो, एउटा कलाकार भएको नाताले चिनायो, तपाईको कलाकारिताले चिनायो, तपाईको जीवनप्रति मान्छेको आकर्षण बढ्यो। तराजुमा राख्दाखेरि त्यो जीवन बढ्ता गरुङ्गो छ कि यो किताबको मेन्सन? मलाई लाग्छ मेरो लाइफमा चाहिँ नि क्यान्सरले असाध्यै एउटा यो चाहिँ नि एकदमै शेकन अप गर्यो। त्यसले चाहिँ नि आई थिङ्क असाध्यै महत्त्वपूर्ण चाहिँ नि क्यान्सरै थियो जस्तो लाग्छ मलाई। तर हो, आई मिन जुन मेरो एज अ कलाकार मैले माया पाएँ र रेकग्निसन पाएँ, त्यो मेरो जीवनी कस्तो थियो र कसरी भयो के भयो भनेर त्यसबाट पनि म किताब लेख्छु, तर पछि लेख्छु। मलाई चाहिँ नि लागेको हिल चाहिँ नि जरुरी थियो आफूलाई पनि, किनभने आफूले पनि एउटा I didn't want to forget all the incidences that happened, and some wise man had told me once that please note down, otherwise the mind tends to forget the painful situation, but during the painful time you learn the jewels, you learn the main lessons in life भनेर चाहिँ नि भन्नुभएको थियो। अनि त्यसैले चाहिँ नि मैले यो चाहिँ अहिले पनि मेरो 6 वर्षकै भयो, 6 वर्ष नै भएको छ। सो इट्स नट अ रियली लङ टाइम ब्याक, इट्स नट 30 year old. तर अब भनौँ न, तपाईको जीवन, तपाईले भोग्न परेको मेडिकल कन्डिसन र तपाईले जुन लडाई लड्नुभयो, क्यान्सर एज अ डिजिज, एज एन एलमेन्ट, एउटा रोगको रूपमा र एउटा शब्दकै रूपमा पनि संसारमा अलि डरलाग्दो शब्द हो। त्यसलाई डरको रूपमा मानिसले लिन्छन् र मानिसले क्यान्सरसँग आफ्नो सम्बन्ध हुने बित्तिकै
अब मेरो जीवनको अन्त आउँदैछ भन्ने कुरा पनि धेरैले सोच्छन् हैन यो तपाईको किताब यदि कसैले पढ्यो र पढ्न थाल्यो भने उसलाई यो किताबले के सिकाउँछ जस्तो लाग्छ तपाईलाई म यो तपाईसँग प्रश्न सोधौँ किनभने तपाईले पनि पढिसक्नु भएको छ क्यारे अनि तपाईलाई के लाग्यो कस्तो लाग्यो यसले क्यान्सरबाट भयभीत गराउँछ कि होप दिन्छ मनिषाजी म यो किताबको रिभ्यू गर्न चाहन्न किनभने लेट इट गेट रिलिज्ड इन नेपाल ओके र आई थिंक सबै रिडर्सहरूले यसको बेनिफिट लिनुपर्छ जस्तो लाग्छ एन्ड आई थिंक द रिभ्यू विल कम कलेक्टिभली राइट हैन तर यसको कन्टेन्टले चाहिँ नि तपाईको भोगाई र मलाई सबैभन्दा ठुलो कुरो चाहिँ नि कसैलाई क्यान्सर सँग सम्बन्ध गाँसियो कसैको भने त्यसमा चाहिने आँट का लागि मनिषा कोइरालाको एक्सपिरियन्सले त्यो व्यक्तिलाई चाहिँ वा त्यो व्यक्तिको परिवारलाई केही न केही प्रेरणा पक्कै पाउँछ मेरो निचोड मेरो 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 मैले पढेको मैले जति ग्रास्प गरेँ यो किताबबाट त्यो निचोड चाहिँ नि म त्यहाँनिर राख्न चाहन्छु हो मेरो प्रयास पनि त्यही नै हो मेरो प्रयास यो किताब लेख्नुको कारण पनि वान अफ द मेन रिजन पनि त्यही हो कि होप दिन सकोस् र यो भन्न चाहन्छु कि यो मेरो क्यान्सरको जर्नी इजी थिएन अहिले म जस्तो सुकै हेल्दी देखौँ हेल्दी छु तर त्यो बेलामा असाध्यै धेरै नै पीडा थियो धेरै नै अप्ठ्यारो थियो र धेरै नै एउटा निराशा जस्तो पनि थियो तर त्यो बेलामा पनि एउटा रेजिलियन्स फ्याक्टर र एउटा राइट डिसिजन विथ राइट डक्टर्स विथ राइट काइन्ड अफ फ्यामिली सपोर्ट एन्ड अल द्याट ले गर्दाखेरि चाहिँ नि आई थिङ्क I am here today despite a grave त्यो के भन्छ नि पर्सेन्टेज हुन्छ स्ट्याटिस्टिक्स हुन्छ but despite all that I am here त्यसैले there is hope in the most sad and bad situation also there is hope भनेर मैले चाहिँ नि भन्न खोजेको यो आफ्नो किताबद्वारा हाम्रो जस्तो मुलुकमा अनफर्चुनेटली हामीलाई विभिन्न तरिकाले डिफाइन गर्ने गरिन्छ आर्थिक रूपमा जहाँ हेल्थ र यस्तो लाइफ थ्रेटनिङ एलमेन्टहरूसँग मानिस जुधिरहेको हुन्छ नेपाल जस्तो मुलुकमा अझ भनौँ साउथ एसियन सब कन्टिनेन्टमा आर्थिक बेस किनभने हामी कहाँ हेल्थ केयरको अहिलेसम्म प्र्याक्टिस वेस्टर्न वर्ल्ड जस्तो हुन सकेको छैन गर्न सकेका छैनौँ तैपनि कोसिसहरू भइरहेको छ तर यदि एउटा जस्ट हाइपोथेसिस तपाईँ एउटा विपन्न जीवन बिताइरहेको व्यक्ति र तपाईले यही रोगसँग तपाईको जिन्दगीमा एन्काउन्टर भएको भए तपाईको जुन यो कन्फिडेन्स टाइटल छ हिल्ड भन्ने त्यो एलमेन्टको डायग्नोसिस र हिल्ड हुन्जेलसम्मको प्रोसेस सजिलो हुन्थ्यो होला यो भन्न सकिँदैन किनभने म 2-4 जना यस्तो व्यक्तिहरूलाई पनि चिन्दछु उहाँहरूले चाहिँ ट्रिटमेन्ट चाहिँ नि यहीँ गराउनु भयो अपरेसन पनि यहीँ गराउनु भयो र उहाँहरूले न्युयोर्कै गएर ट्रिटमेन्ट पनि गराउनु भयो होइन र एउटा म चिन्दछु उहाँ इन्डियामा पनि यहाँ पनि हुनुहुन्छ उहाँहरूको ट्रिटमेन्ट यहीँ भएको हो र यस्तै इन्भाइरोमेन्टमा भएको तर उहाँहरू बाँचिरहनु भएको छ उहाँहरू ठिक हुनुहुन्छ त शायद म पनि हुन सक्थेँ तर यस्तो पनि धेरै केसेसहरू छ जुन कि हुनु न उहाँहरू सो इट्स बेसिकली आई रियली दिस इज अ टफ क्वेसन फर मी टु एन्सर कि यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर तर आफूलाई म भाग्यमानी सम्झिन्छु किनभने मैले कमसेकम मैले जे राम्रो भन्ठाने त्यो गर्न पाएँ मैले जे सबभन्दा दुनियाँको सबभन्दा राम्रो ठाउँमा गएर उपचार गराउन पाएँ त्यो चाहिँ नि आई फिल आई एम ब्लेस्ड र मेरो हिलिङ प्रोसेसमा चाहिँ नि त्यो वान अफ द मेजर डिसिजन जस्तो लाग्छ किनभने मेरो लास्ट स्टेजको क्यान्सर थियो र चारैतिर क्यान्सर यो कम्प्लिकेटेड सिचुएसन भएर चाहिँ मलाई लाग्छ मेरो सर्जनको स्पेसियालिटी डेडिकेसनले गर्दा पनि मेरो 99% चाहिँ नि क्यान्सर अपरेसनबाट नै उहाँले फेक्नुभयो सो आई फिल बट आई कुड अफोर्ड हिम you know so I can't answer your question clearly
तपाईले अब यो तपाईले जसरी बताइरहनु भएको छ तपाईले यो लकी पनि भन्नुभयो लकी इन द सेन्स you could afford it. Absolutely. That is one part of the luck. Right. The other part of luck is your process ma jasरी तपाई as a confidently I'm healed भन्न सक्नुहुन्छ त्यो मानेमा तपाई lucky हुनुहुन्थ्यो कि हुन्न त्यो भाग्यशाली हुनुहुन्थ्यो कि हुनुहुन्न थियो How close were you to death? I was pretty close in the sense this was a last stage cancer and last stage cancer चाहिँ नि मेरो surgery pani ramoसँग नभएको भए there could have been many multiple problems and luckily I had the world's best surgeon operating on me and that's why I see that everything in my life actually has favored God has been kind to me and somehow it has favored me to be healthy you know र मैले यो किताबमा actually healed physical ailment त ठिकै छ एउटा अर्को कुरा म it's in holistic healing को बारेमा पनि कुरा गर्छु कि because I feel emotional, mental, physical, spiritual all are very strong important aspect of our being. र म चाहिँ this healed is not only healing with cancer, it's also healing in emotional sphere, in mental sphere, in overall त्यसमा. अब एकैछिन तपाईको भनौं न प्रोफेसनल जीवन तिर फर्काउन चाहन्छु भले तपाई किताब लेख्नु होला कुनै दिन त्यो पनि पढौला तर इन रेफरेन्स टु द बुक एन्ड तपाई अहिले जुन स्टेजमा हुनुहुन्छ त्यसको पनि ब्याकड्रप तपाईको प्रोफेसनल जीवन नै हो जुन किसिमको दौडभाग हुन्थ्यो जुन किसिमको हेक्टिक शेड्युल्सहरु हुन्थ्यो तपाईको सुत्ने खाने तपाईको जीवनशैली जुन प्रोफेसनल लाइफमा तपाईले बिताउनु भयो नि केयरलेसली बिताउनु भयो तपाई Absolutely. I think health को बारेमा त्यसको बारेमा मलाई धेरै ज्ञानै थिएन र I always knew to stretch myself. I only knew how to stretch myself. You know, ज्वरो भएको बेलामा पनि काम गरेको छ या पार्टी गरेको छ या you know I partied hard or I worked hard. So I was shifting from one extreme to another extreme. So the sense of balance, sense of harmony, sense of health, sense of peace, these are all far away from my life and I just knew extremes. I just knew that really work hard to achieve success and then when I got success I really didn't value it also. So I mean I think you know when a wise person really said the joy is in the journey, not at the destination but in the journey. If we can really enjoy everything while we are working, you know, while I listen just shooting heru kaam gardakheri I keep in mind I don't overexert myself, I don't, you know, so I can enjoy the process of shooting, I can enjoy the process of creative people around me, you know, rather than jumping from तपाईको किताब पढ्दाखेरि अर्को एउटा अब्जर्भेसन तपाईले आफ्नो प्रोफेसनल लाइफमा जीवन बिताउनु भयो भोग्नु भयो तर त्यो जीवन तपाई अहिले पेज सम्झिन त्यति सजिलो तपाईलाई छैन तर तपाईले यो जुन बेला किताब लेख्ने एउटा अठोट गर्नुभयो त्यसपछि तपाईले जीवनलाई एकदम नजिकबाट चिनेको जस्तो आभास यो किताबबाट हुन्छ हो किनभने मृत्युलाई धेरै नजिकैबाट देखेँ How close were you? I mean, this is a very curious thing. You know, pretty close because doctors, you know, cancer, last stage cancer is almost like nobody has hope and they all kind of, I'm looking in the eyes, they're not telling me anything but I know the fact that they can't tell me how long will I live is an answer itself. It's an answer itself that you know आज पनि हुन सक्छ भोलि पनि हुन सक्छ 6 महिना पनि हुन सक्छ 1 वर्ष पनि हुन सक्छ so and also मलाई चाहिँ नि जब म क्यान्सर फ्री भए ट्रिटमेन्टबाट मलाई डाक्टरले के भन्नुभयो भने 3 वर्षसम्म 90% चान्सेस छ तिम्रो क्यान्सरको रिल्याप्स हुने भनेर so फेरि 3 वर्ष मैले पर्खिनु पर्यो अनि it's almost like a dagger on your head all the time and you're living with not knowing how long you are living how long you have
So it's very unsettling. It's excruciatingly unsettling. And that's when, you know, the reality happens to you. That's when all the false facade it starts dropping one by one, one by one, one by one. And I started realizing, you know, what was I mean, this incident for me was really the most profound because I became clear on के जिन्दगीमा जरुरी रहेछ र के कुरा चाहिँ नि हामीले यसै जोडिरा हुन्छौं, thinking it's important, but it's really not really important, you know. There's no name, fame, money, all that. Money was good enough so that I could get from A to B and do my treatment. But beyond that, not really, you know. And what was the fame when I was just lying in hospital and not knowing whether I'm going to live another day or not. All I was interested at that time is I wish I can see the sun, I wish I can see the world, I wish I can enjoy that. So, धेरै ठुलो प्लानिङ गर्नु या धेरै परसम्म जानु, यो यस्तो गरौँला उस्तो गरौँला, it's all in our head. But life is slipping by when we are in the present, in the now. We are experiencing life. This is what we have. Okay, but I used to live in the head all the time, planning all the time. All that dropped. केही छैन अब? केही छैन. Beyond the wall, अब you don't see anything. No, I just have 1 year plan. त्यो पनि I'm very open. I know that there are few areas that I need to work around. There are few areas which actually motivates me and want to excel more. I want to be around that, and I'm in awe of life. At the same time, I believe in spontaneity. I believe in when things have to happen, it'll happen. You know. तपाईलाई जिन्दगीमा भोग्न बाँकी भएका तपाईका चीजहरु, तपाईका इच्छाहरु, त्यो भोग्नका लागि हतार छ अब? Not at all. छैन? त्यो भोग्नु पनि पर्छ भनेर त्यो पनि छैन. You know, though I do have dreams. I have dreams. I have ambition. I have all that. तर मैले सोचे चाहिँ this is good to imagine. But यो त एउटा एलियन मान्छेले एलियन क्वेशन गरिरहेछ तपाईलाई. तपाई नडारी भन्नुस्, do you ask, तपाई आफैलाई आफै प्रश्न सोध्नुहुन्छ आजभोलि? कस्तो प्रश्न? जस्तो कि I mean, give me an example. किन भयो, कसरी भयो भनेर? तपाईको जीवन, तपाईले भोगेको जीवनको रेफरेन्समा भएर तपाईले आफैलाई सोध्न पर्ने प्रश्न हामीसँग बाँड्न मिल्छ भने मात्रै. हैन, मैले आफैलाई त्यो ड्यागरको कुरा गर्नुभयो नि. त्यो ड्यागर टाउको माथि छ जस्तो लाग्छ अझै कि त्यो चाहिँ अब मोरलेस? मैले I made peace with death. I made peace with death in the sense I refused to live in fear. I refused. Because when 3 वर्ष भयो and in the process of that 3 years, I had to choose. And मलाई लाग्यो कि के म भयभीत भएर बाँकीको लाइफ मैले जिउने हो कि I better. So I started reading about death and dying, about you know, different stakes. And in that process, I said, okay, if death has to come to me, I want to die with dignity. तर जिउँदा मान्छेहरुले लेखेको मृत्युका बारेमा लेखिएका किताबहरुले तपाईलाई कसरी हौसला दिन सक्छ? See, you are correct in some way, but धेरै कुराहरु जस्तो कि केही कुराहरु बुझेर गर्दाखेरि चाहिँ नि it becomes easier. र एउटा mindfully कुनै पनि experience गर्दाखेरि it doesn't become so painful. When we are in ignorance and in darkness, that's the time the fear can grip over you. But when you make peace with it, when you say it's okay, I mean maybe my life is meant to be X amount of time only, and maybe cancer is the reason that I will leave this world. Once you make peace with that, it's perfectly fine. You know, it's अब हामीले अघि तपाईको अन्तर्वार्ता लिनुभन्दा अगाडि जुन इन्ट्रो गर्यौं, त्यो इन्ट्रोमा पनि एउटा कलाकारले जीवनमा थुप्रै चीज इन रियल लाइफ भोगिसकेका हुन्छ. सायद तपाईले जीवनमा जे चीज भोग्नु भो रोगका कारणले
त्यो पनि कुनै न कुनै बेला तपाईले आफ्नो फिल्महरुमा डिपिक्ट गरिसक्नु भएको थियो होला हो हैन अथवा त्यति बेला गर्नु भएको थिएन भने अहिलेको रिसेन्ट रिलिजमा तपाई त्यही रोगसँग जुझिरहेको एउटा क्यारेक्टरमा हुनुहुन्थ्यो हैन त्यो कलाकारिताले तपाईलाई यो तपाईको रोगसँग जुझ्नका लागि केही सघायो कि झन् तपाईलाई त्रास बढ्ता उत्पन्न गराइदियो सुरुमा त अलिकति मलाई एंजाइटी नै थियो कि म कसरी गर्न सक्छु होला भनेर र म धेरै त्यो क्षण धेरै सम्झाएर आफूलाई आई डोन्ट वान्ट टु पुट माइसेल्फ अगेन एन्ड अगेन टु द्याट सिचुएसन तर मलाई लाग्छ त्यो मेरो यो क्यान्सरको एक्सपिरियन्सले मलाई चाहिँ नि जे कुरामा पनि 100% आफूलाई भिजाउने आफ्नो 100% एफर्ट दिने चाहिँ नि गरायो पहिले जस्तो पहिलेको क्यान्सर हुनुभन्दा अगाडि मैले क्यान्सरसँग पीडित कुनै एउटा परफर्मेन्स दिएको छु भने आई थिंक त्यसको चाहिँ म 10% मात्रै असलियत होला त्यसमा बट नाउ आई थिंक आई विल प्रोबब्ली गिभ 80% तैपनि मलाई अब जस्ट क्युरियोसिटी यति धेरै क्यामेरा फेस गरिसक्नुभयो हो यति जना निर्देशकहरूले तपाईलाई निर्देशन गरिसक्यो तर तपाई जुन बेला आफ्नो जीवनसँग जुझिरहनु भएको थियो एउटा हस्पिटल बेडमा बसिरहनु भएको थियो कहिलेकाहीँ झस्किनु हुन्न थियो कि कसैले मलाई एक्सन भन्छ कि अथवा रोल क्यामेरा भन्छ कि लाइट्स भन्छ कि यति धेरै क्यामेरा फेस गरिसक्नुभयो यति जना निर्देशकहरूले तपाईलाई निर्देशन गरिसक्यो तर तपाई जुन बेला आफ्नो जीवनसँग जुझिरहनु भएको थियो एउटा हस्पिटल बेडमा बसिरहनु भएको थियो कहिलेकाहीँ झस्किनु हुन्न थियो कि कसैले मलाई एक्सन भन्छ कि अथवा रोल क्यामेरा भन्छ कि लाइट्स भन्छ कि माई टियर्स आर ओके माई आइज आर ओके आई थिंक द्याट्स सो ट्रु कहिलेकाहीँ यो सही हो कि यो मुभी सेट हो पनि लाग्थ्यो कहिलेकाहीँ लाग्थ्यो यो am I playing a role or is it really happening भनेर कहिलेकाहीँ चाहिँ लाग्थ्यो so many movies and it did happen Manisha तपाईलाई फलो गर्ने तपाईका शुभचिन्तकहरूले we've seen you act with भारतका stalwarts from Dilip Kumar to Raj Kumar to Amitabh Bachchan to the youngsters right. even Ranveer Kapoor सँग तपाईले स्क्रिन्स शेयर गर्नुभयो र तपाईले भनौं न तपाईले पीडा तपाईले खुशी थुप्रै इमोशन्सहरु संसारलाई बाँड्नु भएको छ एउटा क्युरियोसिटी अगेन तपाई जुन बेला रोगले छटपटाइरहनु भएको थियो रोगसँग लडिरहनु भएको थियो त्यति बेला झर्ने आँसु र त्यो सेटमा ग्लिसरिन लगाएर झरेका आँसुहरुमा के सिमिल्यारिटी छ वा पटक्कै सिमिल्यारिटी छैन हैन एक्टिङ गर्दाखेरि चाहिँ नि वी आर एक्चुअली we're trying to live somebody else's reality we are trying to portray एउटा लेखकले क्यारेक्टर लेखेको हुन्छ त्यो निर्देशकले बनेको हुन्छ त्यो हामीलाई बताएको हुन्छ त्यो एउटा फर्म्याटमा हामी त्यसमा झर्ने कोसिस गर्छौं त्यसमा कति सफल हुन्छ कति असफल हुन्छ त्यो त आफ्नै त्यसमा छ तर जुन रियल लाइफमा बितेको हुन्छ त्यो त that's real I mean there's no so I feel as a कलाकार चाहिँ नि हामी चाहिँ नि म्याक्सिमम रियल तिर जाओस् भन्ने हाम्रो प्रयास हुन्छ रियलमा आइपुग्छ पुग्दैन त्यो चाहिँ नि मलाई थाहा छैन अब अर्को कुरा यो एक्टिङ र रियल लाइफको एउटा कुरा भयो अर्को एक्टिङ गर्दाखेरि जस्ता किसिमका रिलेशनशिपहरु डेभलप हुन्छ ह्युमन रिलेशनशिपहरु फ्रेन्डशिप डिफरेन्ट ह्युमन रिलेशनशिप आफूलाई आफ्नो व्यक्तिगत जीवनमा पीडा भोगिरहँदाखेरि ती बनेका सम्बन्धहरु को रिस्पोन्सका लागि एउटा मृत्युको नजिक पुगेको छु भन्ने एउटा व्यक्तिलाई कतिको आश लागेको हुन्छ कि त्यो सम्बन्धहरुले मलाई आएर हौसला दियोस् एउटा प्याट गरोस् अथवा
अब यो पर्सनालिटीमा हुँदो रहेछ। कोही मान्छेहरू चाहिँ नि बिरामी परेपछि दुनियाँलाई शट गर्छन् र दुनियाँबाट आफूलाई एकदमै अलग गरेर आफ्नो रिकुप गरेर मात्रै अगाडि आउँछन्। म चाहिँ नि त्यस्तो भएन। मलाई चाहिँ नि आफ्नो दुःख सुख सबै सेयर गर्न मन थियो र मेरो मनमा थियो कि सायद मेरो साथीभाइहरू आएर मलाई सपोर्ट गरून् भनेर। त अलिकति निराशा पनि भयो, किनभने यो क्यान्सर भन्ने रोगै यस्तो रहेछ कि धेरै मान्छेहरू नजिकै आउन चाहँदैनन्, धेरै आफन्तहरू पनि आएनन्। त्यसैले मलाई लाग्यो कि पहिले त मलाई अलिकति निराशा भयो, रिस पनि उठ्यो, तर पछि मैले चाहिँ नि धेरै यसमा इन्ट्रोस्पेक्ट गर्दै गएँ र मलाई लाग्यो कि यस्तै त म पनि थिएँ। म पनि धेरै रोगी मान्छेसँग गएर धेरै समय बिताउन सक्दिनँ थिएँ। म पनि कतिजना नजिकैको मान्छेहरूको क्यान्सर भएपछि म जान्थेँ, तर एउटा ठुलो त्यो लिएर जान्थेँ, अप्ठ्यारो हुन्छ। सो त्यसपछि जब मैले आफूलाई देखेँ म पनि त्यस्तै थिएँ भनेपछि आई लर्न इट्स अटोमेटिक फर्गिभनेस, अटोमेटिक अन्डरस्ट्यान्डिङ, एम्पथी, त्यो चाहिँ नि भयो। We are not always brave people, and to stand with somebody who's suffering is very brave thing to do, and we are not all the time. कसैको साथमा रहनु पनि brave thing हो. It is. Somebody who's suffering, to be with that person is a brave thing, because जसले भुगिदिरहेछ त्यो त भुगिति नै रहेछ, तर उसको वरिपरि हुनेले पनि त्यसको चाहिँ नि इम्प्याक्ट हुन्छ. It's they all get affected. They're helpless. अब एकैछिन तपाईले भोग्नु भएको एलमेन्ट अथवा जुन महारोग छ, त्यो रोग एउटा क्लिशेड रूपमा सोसाइटीमा तपाईले त्यो रोग लाग्नु भन्दा अगाडि बिताएको जीवन को अथवा लाइफस्टाइल को नेगेटिभ प्रभावका कारण पनि यो रोग लाग्छ वा यसको खतरामा तपाई पर्नुहुन्छ भन्ने एउटा हियरसे त छ नि. एब्सोल्युटली भूषणजी, म चाहिँ नि यो कुरा बुझेर नै भन्दैछु, किनभने यो हाम्रो यो जुन अहिलेको एरा छ नि, एउटा ताकामा इन्फेक्सनले मान्छेहरू मर्थ्यो, अहिले चाहिँ नि नन कम्युनिकेबल डिजिज जस्तो हार्ट भयो, क्यान्सर भयो, लङ डिजिजेस भयो, दे अल आर बेसिकली लाइफस्टाइल प्रोन भन्छन्. यसमा मैले अलिकति बुझ्दै गएँ, डक्टर्स, एक्सपर्ट, साइन्टिस्टहरूसँग अलिक धेरै मैले कोसिस उहाँहरूसँग क्वेसन्सहरू सोधेँ र लाइफस्टाइल प्रोन हो यिनीहरू. ल ठिक छ, जेनेटिक फ्याक्टर छ, इन्भाइरोमेन्टल फ्याक्टर छ, थुप्रो अरूहरू फ्याक्टर्स छ, तर लाइफस्टाइल इज अल्सो द मेजर फ्याक्टर. Because lifestyle can either make you very strong from within, or it can make a disharmony in your being, in your energy level, and in your whole this thing. If you're weak and not strong, you know, God knows how it'll impact you. So I always चाहिँ म सबैलाई यही भन्छु कि मैले यो सिकेँ. पहिले मलाई I didn't care a damn. I didn't even know. I was ignorant. र अब झन् बुझ्दै गए भन्दा लाइफस्टाइल इज वान अफ द whatever the environment is, if we can still maintain a good healthy lifestyle, probably we can keep disease and illness and some serious elements like these at bay. I might be crossing my limits, but genetics को कुरा गर्दाखेरि तपाईको family tree लाई हेर्दाखेरि you come from a very prominent family. Right. एउटा चाहिँ सबैले चिन्ने परिवारबाट तपाई आउनु भएको छ र तपाईका पूर्वजहरू स्पेशली तपाई भन्दा सिनियर मानिसहरुमा त्यो जेनेटिकली डिस्पोज जस्तो पनि देखिन्छ. बीपी कोइरालालाई पनि क्यान्सरको बाउट उहाँले खप्नु भयो, गिरिजा प्रसाद कोइरालाले पनि भयो हैन, सुजाताजीलाई पनि त्यो ब्याटल उहाँले लड्नु भयो. अब त्यो आफ्नो ठाउँमा छ, तर तपाईले यो रोगसँग जुझिरहँदाखेरि तपाईका कन्सल्टेन्ट्स, तपाईका डक्टर्सहरू केही कजको डिस्कसनमा पनि तपाई इन्गेज हुनुभयो कि तपाईलाई भएको क्यान्सर, वाज इट मोर टु योर जेनेटिक इनहेरिटेन्स or the lifestyle or your ignorance for the lifestyle? I think the combination. I think the combination of everything. I have a genetic disposition. My lifestyle was not healthy.
and the environment and everything else. You know, I was in my most weakest emotional situation, weakest point in my life, I feel. And my lifestyle was most unhealthy, I feel. And I didn't know that I had genetic disposition. Plus, just 1 year prior to that, I was trying to have baby. And, you know, so I took that IVF injection, which most of the people, it has worked for them. But then there's a big question mark whether that also could be a trigger, because I had genetic disposition, you know, BRCA genes. So I really don't know. I feel a combination of all these factors probably was the reason. But most spiritual reason for me is it needed to shake Manisha Koirala. It needed to really say, Manisha, you've not come here to waste your life like this. So it came to shake me up. So it was a wake-up call, a nightmare combined. You know, trust me, I'm such a stubborn person. If it wasn't a serious disease like this, I don't know if I would have really woken up, you know. So I'm a stubborn person. So maybe I needed that wake-up call. Maybe I needed nightmarish wake-up call. अब अर्को एउटा फ्याक्टर, तपाईको लाइफ, तपाईको प्रोफेसनल लाइफ, तपाईको आफ्नो बाल्यकाल, एउटा एस्पिरेन्ट पोलिटिकली एपेक्समा पुग्न सक्ने फ्यामिलीको तपाईँ मेम्बर, तर तपाईँ ग्रो गरिरहँदाखेरि त्यो पोलिटिकल एक्टिभिटिजको सबैभन्दा लोवेस्टमा तपाईँले आफ्नो जीवन बिताउनु भयो। त्यसपछि तपाईँ प्रोफेसनल लाइफमा एम्बार्क गर्नुभयो, त्यसपछि तपाईँको डिट्याचमेन्ट सायद बढ्ता भयो अट्याचमेन्ट भन्दा फ्यामिलीसँग। त्यसपछि तपाईँले धेरै मानिसले अटेम्प्ट गर्ने एउटा सम्बन्ध, विवाहको सम्बन्ध पनि I tried. You embarked on it. Right, right, right. That seemed not never suitable. worked. No, no. So त्यो emotional detachment, emotional upheaval, or those ज्वार भाटा जे भन्छ, त्यसले तपाईको एलिमेन्टलाई नेगेटिभली कन्ट्रिब्युट गर्यो कि गरेन? के भन्छ जान्नेहरु? मैले पढ्दाखेरि, किताबहरू धेरै पढ्दाखेरि त्यसले पनि फ्याक्टर गराउँछ भन्छन्, किनभने इमोसनल लाइफ पनि हाम्रो लाइफमा इट्स रियली इम्पोर्टेन्ट। इमोसनल बडी इज ह्युजली इम्पोर्टेन्ट। एन्ड सो मैले आफूलाई हिलिङ प्रोसेस गर्दाखेरि आई रियली keep in mind about the factor, all these other factor, you know, mental health, emotional health, besides my physical health. So when there is so much upheaval, when there is, and actually Bhushanji, यो क्यान्सर मैले पढ्दाखेरि कुन कुन मान्छेलाई कहिले कहिले क्यान्सर भयो भन्दाखेरि धेरै जस्तो केसेसहरू मैले हेर्दाखेरि धेरै जस्तो रोग पर्ने अनि क्यान्सर पनि हुनुहुन्छ भने दे आर एट द इमोसनल लोएस्ट एब. That's the time cancer attacks them, and that's the time any death, life-threatening disease hits them. Usually, it's a known fact all over the world. So I think you've mentioned it somewhere. तपाईं त्यो emotionally असाध्यै जीवनको lowest form मा भएको बेलामा तपाईंको यो रोग diagnose भएको थियो? हो. I was totally a broken person. I was in a dark space. I was not happy at all, depression. But I didn't even know that I was depressed. I was basically on denial and thinking everything is hunky, but it wasn't. I was in a dark space. I was sad, I was depressed, I was not happy at all. So I was at my emotionally lowest ebb. Let me cheer you up a little. Let's go back to your childhood. Okay. तपाईको childhood बडा इन्ट्रेस्टिङ मानिसहरुको सामिप्यमा बित्यो हैन? तपाई बीपी कोइरालाको काखमा पनि खेल्नुभयो किनभने तपाईको हजुरबुवा हुनुहुन्थ्यो। त्यो एउटा चाहिँ नि टिप अफ द आइसबर्ग
हैन र एउटा रेबल परिवार राइट जसले एस्टाब्लिशमेन्टको अगेन्स्टमा चाहिँ नि आफ्नो जीवन अर्पित गरेको थियो राइट हैन सम्झिनुहुन्छ त्यो बाल्यकाल असाध्यै राम्रोसँग र मलाई लाग्छ आई वाज भेरी ब्लेस्ड टु ह्याभ माई काइन्ड अफ चाइल्डहुड आई ह्याड म धेरै जस्तो सुशीलामासँग हुर्केँ अनि मलाई चाहिँ नि किताबहरू नृत्यकला त्यो क्लासिकल डान्सिङ म्युजिक र आर्टको वर्ल्डमा धेरै मैले त्यो पाएँ कि एक्सपोजर र जोइन्ट फ्यामिलीमा म हुर्केँ र बिहानदेखि साँझसम्म देयर वाज सम एक्टिभिटी द हाउस वाज फुल अफ पिपल अल द टाइम एन्ड सिन्स 4 in the morning हाम्रो चाहिँ नि थरी थरीको मान्छेहरूसँग भेटेँ थरी थरी मान्छेहरूको कुराहरू सुन्थेँ I think I grew up really fast because I was exposed to so much. So I remember I was trying to, when my dad and dad's friend were talking about politics and I started butting in and I started talking, then they said, go and play with your toys. This is not your age to talk and about politics or something. So I think I had exposure to literature world, to music and art, to dance, classical dance, to cinema. Sushilama used to love watching cinema, to politics. So I had a great exposure. अब तपाईले बडा इन्ट्रेस्टिङली भन्नुभयो नि नाच गाना म्युजिक politics. अब नाच गाना एक्टिङ नृत्य त तपाईले आफ्नो प्रोफेसनल जीवनमा गरिहाल्नुभयो नि त्यो पोलिटिक्सको किरा मनिषा कोइरालाको जीवनमा बाँकी छ कि छैन पोलिटिक्स एक्चुअली हामी रोज म उठ्ने बित्तिकै सबभन्दा पहिले म BBC रेडियो Kantipur Radio, Radio Nepal, and I keep on listening to the news and then of course I read and check on the social media and if I'm in Kathmandu म चाहिँ बुवाको साथीहरुसँग बसेर कुरा पोलिटिक्सको कुराहरु सुनिरहन्छु त्यो चाहिँ इन्ट्रेस्ट त्यहाँसम्म मात्रै छ मेरो एक्टिभली इन्भल्भ हुने सम्म छैन I just like any other good Nepali people who really want to see some good things happening in political arena. I'm also one of them. तर तपाई अब तपाई बीपी कोइरालाको काखमा हुर्किएको व्यक्ति बीपी कोइरालाको राजनीतिक सपना साकार पार्न पर्छ भनेर लाखौं नेपाली विभिन्न तौर तरिकाले लागि नै रहनु भएको छ हो तपाईमा चाहिँ त्यो इच्छा छैन र मलाई बीपी बाको उहाँको सपना चाहिँ नि एउटा आम नेपालीलाई को जीवन चाहिँ नि एउटा डिग्निफाइड लाइफ होस् भनेर चाहिँ नि उहाँको सपना त्यो थियो र अहिलेसम्म चाहिँ नि त्यो त झन् सपना परदेखि पर नै भइरहेछ I really the political scenario is not really inviting. It's quite a mess and I'm not too sure बीपीकै पालामा पनि त इन्भाइटिङ त थिएन नि हो तर त्यतिखेर एउटा सेन्स अफ स्याक्रिफाइस एउटा सेन्स अफ पर्पस जतिसुकै अप्ठ्यारोमा भए पनि I feel when few people are driven by something to do for the people अहिले चाहिँ मलाई लाग्छ politics एउटा career जस्तो भएको छ कि so it's mostly who wants to be in the chair it's driven by that personal gratification personal power personal glorification यसलाई अलिकति रिक्वाइन्ड गर्दिन्छु तपाईलाई सजिलो गर्दिन्छु okay I don't know what you're getting at लेगेसी भन्छ नि हजुर राजनीतिमा हजुर त्यो लेगेसी चाहिँ तपाईको फ्यामिली वा कोइराला फ्यामिली द पोलिटिकल कोइराला फ्यामिली त्यो परिवारले राजनीतिको बागडोर सम्हाल्नै पर्छ भन्ने बाध्यता छैन भन्छन् एक थरी होइन स्पेशली नेपाली कांग्रेसको राजनीतिको बागडोर कोइराला परिवारले नै शोल्डर गर्नुपर्छ भन्ने एउटा एक किसिमको डक्ट्रिन पनि सुनिन्छ हैन
तपाईँ I feel that you are somewhere in between. Yeah, because you know I come from a तपाईलाई के लाग्छ? मलाई चाहिँ नि त्यो लेगेसी कोइरालाहरूले नै कन्टिन्यू गर्नुपर्छ कि now it is anybody's game? I feel whoever is capable, whoever people choose the leader to be, that person deserves to be the leader. And the leader by default is committed for the people. And whoever can do justice to the people, whoever can really sacrifice his own ambition and personal agendas for the sake of the people, that person deserves to be the leader. Not people who want to be somewhere because of their own self-driven ambition. So I feel that is the key. Pipi Bako Belama Pani, it's people who were driving to do things for the people, not because I want to be a prime minister, I want to be this, I want to be the president, or I want to be that. But today, when you see, do you see any role models? Do you see there is hope? I don't see एकदम it. आइडियल कुरा गरिरहनु भएको छ नि, पोलिटिक्सको आइडियल साइडलाई जसरी तपाईँले एक्सप्लेन गरिरहनु भएको छ नि. अगेन मेरो जुरिसडिक्सन मैले क्रस गरे पनि भन्नु होला. तपाईँको फ्यामिली मेम्बर्सहरू जो पोलिटिकली इन्क्लाइन्ड हुनुहुन्छ र त्यो एस्पारेन्ट पनि हुनुहुन्छ कि म लिडरसिप पाएँ भने सम्हाल्न सक्छु. तपाईँका यी कुराहरू उहाँहरूले सुन्नु भएको छ? उहाँहरू अग्री गर्ने फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ? होइन, उहाँहरू everybody, all my family members who are in mainstream politics is I know them personally, and they all are earnest people who are doing things according to their own capacity and understanding in their life. So I'm no one to comment on their choices and how they conduct and how they live and how they aspire to be is their choices. I wouldn't want to get into that space at all. But mero hisabma chahi ni it's a huge politics. You know, a businessman's promise is towards his own increasing his business, but a politician takes a promise from its people. सेवा हो हैन, Seva and sacrifice and principle and values and doing things for people because you promise, you give your word to them. So it should be you live for them. So that I feel त्यसमा चाहिँ नि आफ्नो एम्बिसन ल्याएर गर्नु चाहिँ नि धोका दिनु हो के यो according to me. So I don't agree with that. अब यो भन्दा बढी त पोलिटिक्समा ड्र्याग पनि गर्न नगरौँ. अब एकैछिन तपाईको जीवन, तपाईको भोगाई र यो रोलर कोस्टर जुन तपाईले जीवन अहिलेसम्म बिताउनु भयो, के लाग्छ जीवन अब जुन प्रोफेसनमा हुनुहुन्थ्यो त्यहाँ मटेरियल लाइफमा तपाईले आफ्नो जीवनलाई अर्पित गर्नुभयो हैन? अहिले तपाईको किताब पढ्दाखेरि तपाई कता कता त्यो मटेरियल लाइफ मिथ्या हो, अब हामीले एम्बार्क गर्न पर्ने त प्रत्येक मान्छेले जिउन पर्ने त एउटा स्पिरिचुअल लाइफ हो भने जस्तो पनि तपाईले कता कता मेन्सन गर्नु भएको छ. यो तपाईको आन्सर के यसको? यो मेरो एक्सपिरियन्स हो भूषणजी, but I will never suggest this to other people in the sense if it's your realization, please, because we all are very so मेरो चाहिँ नि एक्सपिरियन्समा चाहिँ नि खाली फिजिकल लाइफ र मटेरियलिस्टिक लाइफमा मात्रै बसेर चाहिँ एउटा लिमिटसम्म satisfaction हुन्छ, but after that it becomes illusionary. So if we look at life from a holistic perspective and then live in balance, that of course you honor the materialistic success. It has its space, it has its importance, but at the same time if we know our own existence reality, the reality of our existence is also very spiritual. And if we deny that, again, I don't want to give advice, but I feel that when I denied that, I was not really happy completely.
There is a saying which says that, you know, success, if it's only in this thing, it's not fulfillment. Fulfilled life is when you look at your life holistically, and then you live with that kind of understanding. Then you have a fulfilled life. भन्ने लाग्छ तपाईको यो स्पिरिचुअल साइड अफ यु बुझ्नको लागि त त्यो किताब पढ्नै पर्छ है। तर एउटा आम जीवनले बुझ्ने गरी मलाई बताइदिनुहोस्, तपाईले थुप्रै एक्कोलेड्स पाउनुभयो, थुप्रै क्यामेरा फ्ल्यासेसहरू फेस गर्नुभयो, थुप्रै यस्ता अन्तर्वार्ताहरू दिनुभयो, सेल्फ ग्लोरिफिकेसनको पनि प्रशस्त मौका पाउनुभयो, अवार्ड्सहरू जित्नुभयो। तपाईका खुसीका त यति धेरै यस्तो र्याक्सहरू कति भरिन्छ कति भरिन्छ। तर जुन बेला तपाईलाई तपाईको अटेन्डिङ डाक्टरले तपाईलाई हिल्स अर अ क्लीन चिट दियो, कति फरक थियो त्यो एक्सपिरियन्सहरू र यो एक्सपिरियन्स? कुन खुसी ठुलो थियो? एनी डे क्लीन चिट हेल्थको पाउँदा। तर मैले क्लीन चिट कहिले पाइनँ बाइ द वे। पाउनु भएन? मैले क्यान्सर फ्री पाएँ। तर क्यान्सर फ्री पाउने बित्तिकै मेरो डाक्टरले भन्नुभयो कि 3 वर्ष रुक्नुपर्छ भनेर। 3 वर्ष पनि गयो। अनि मैले डक्टरलाई फेरि सोधेँ, डक्टर डु यु थिङ्क आइ एम क्योर्ड नाउ भन्दाखेरि, मनिषा इट वाज अ लास्ट स्टेज क्यान्सर। सो डक्टर 5 इयर्स भन्दाखेरि, नो मनिषा इट हेज टु बी 10 इयर्स भन्यो। 10 वर्ष 4 वर्ष अरू छ। So I really haven't got any clean shit, you know, but I have assumed that I'm healed. I have assumed that I'm cured, and I'm leading perfectly happy and healthy life. You know, I'm not going to wait for another 4 years. That 4 years, are you looking forward to that day when you pick up the phone and call your doctor? Well, I'm most definitely going to do that. But until then, I'm living as if I'm cured already. So it's a choice I had to take. You know, when 3 वर्ष भन्नुभयो नि, जब डक्टरले मैले भने 3 वर्षको 1 वर्ष 2 वर्ष हुन थाल्यो, मैले भने I'm not comfortable living with fear. I'm not comfortable living with fear. So I made a decision that I'm going to consider whatever the doctors say. पढ्न पनि खूब पढ्नुहुन्छ है? पढेँ। अब पढाउन पनि थाल्नुभयो हैन? भनेपछि तपाईको नामको शाब्दिक अर्थ सरस्वती, मनिषाको अर्थ हो हैन? हो। So you're living by it. Yes, it's my attempt. अब दुईटा इन्ट्रेस्टिङ सिटिजहरुमा तपाईले जीवन बिताउनु भयो। तपाईले किताबमा पनि कतै लेख्नु भएको छ, तपाईको जीवन बागमती र गंगाको तपाईले कतै कोनोटेसन तपाईले हो। मलाई बताइदिनुस्, तपाईको नामको अर्थ सरस्वती हो भने तपाईको जीवनले डिफाइन गरे अनुसार काठमाडौँ र बम्बेको अर्थ के हो? अब जस्तो कि मलाई काठमाडौँमा चाहिँ नि मेरो रुट्स हो जस्तो लाग्छ, किनभने यहाँ मेरो बचपन गुज्रियो, यहाँ मेरो फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ, यहाँ मेरो म मनिषा कोइराला द एक्ट्रेस हुनुभन्दा अगाडि नै मैले आफ्नो एउटा आइडेन्टिटी एज अ चाइल्ड, एज अ पर्सन मान्छेहरूलाई चिने, दुनियाँलाई देखेँ र सो इट्स काइन्ड अफ इट्स माई रुट. बट इन बम्बे I feel it's like a fruit because it's where I achieved success. It's where I experienced enormous amount of stardom and fame and so recognition as an actor. So I feel euta brikshako roots and flower. I would, say it like that in that format. Roots Kathmandu. Yeah. Flower Bombay. According to me, because this is my root. And the way you have titled your book "Healed," we would love to see you totally healed. And tapaiko suswasthya, tapaiko जीवन र तपाईका प्रोफेसनल जति इच्छाहरू छन् सबै जिउन शक्ति प्राप्त होस्। तपाईको यो समय र विचार र स्पेशली फर द बुक, I congratulate you and thank you very much for your time. Thank you so much, Bhusan. It was lovely. Thank you.